चाडको बेलामा तिनीहरूले मागेको इच्छा अनुसार एकजना कैदीलाई उनीहरूले छोड्दै थिए। त्यस समय बरब्बा नाउँ भएको मानिस जेलखानामा थिए जसले हत्या गरेको थियो। भिडहरू आएर राज्यपाललाई बिन्ती गर्न लागे, तपाईँले सधैँ गरेको प्रथा अनुसार आज एउटा चोरलाई छोडिदिनुहोस्। पिलातसले उनीहरूलाई भने, के तिमीहरू चाहन्छौ म तिमीहरूको निम्ति यहुदीहरूको राजालाई छोडिदिऊ? उहाँलाई थाहा थियो कि पुजारीहरूको डाहाले गर्दा येशूलाई पक्रेका थिए। पिलातस न्याय आसनमा बसेका थिए। उनको पत्नीले येशू भनी पठाइन्, त्यस धार्मिक मानिसलाई केही नगर्नुहोस्, किनकि उनैको कारण आज मलाई सपनामा धेरै कष्ट भयो। यही बीचमा पुजारी र प्रधानहरूले मानिसहरूलाई उस्कायो कि बरब्बालाई छोडुन् कि यीशुलाई मारुन्। बडा हाकिमले फेरि उनीहरूलाई सोधे, तिमीहरू के चाहन्छौ यी दुईमा तिमीहरूको निम्ति कसलाई छोडिदिऊ? तिनीहरूले उत्तर दिए, बरब्बालाई। तब पिलातसले यीशुलाई लगेर कोर्रा लगाउने आदेश दिए। सिपाहीहरूले काँडाको मुकुट गतिएर उहाँको शिरमा लगाइदिए अनि बैजनी वस्त्र पहिराइदिए। फेरि तिनीहरू उहाँको नजिक आएर भने, प्रणाम यहुदीहरूको राजा। तिनीहरूले उहाँलाई थप्पड हिर्काए।